मानिसका आधारभूत आवश्यकताहरू पूरा गर्न भौतिक वस्तुहरूको संकलन वा उत्पादन गर्ने आश्रय लिने थलो भूमि हो। भूमि उत्पादनको साधन पनि हो, तर यो मात्र भूमिको पर्याप्त परिभाषा भने होइन। भिन्नै समाजहरूमा भूमिलाई बुझ्ने, आत्मसात गरी बुझ्ने भिन्नै रीतिथिति हुन्छन्। भूमि मानवहरूको आस्था एवं विश्वासको स्रोत र जीवनको आधार दुवै हो। भूमिबाट नै मानव जीवनको भौतिक तथा आध्यात्मिक वास्तविकताहरू मानव श्रमका माध्यमद्वारा सृजित हुन्छन्। भूमिलाई परापूर्व कालदेखि नै राज्यको मुख्य सम्पत्तिको रूपमा लिँदै आइएको छ। नेपालमा वैदिक कालदेखि नै भूमिलाई राज्यको अधीनमा राखी भूमिको उपभोग गर्नेले निश्चित कर राज्यलाई बुझाउनु पर्ने प्रचलन रहँदै आएको छ। नेपालमा सबैभन्दा पुरानो प्रशासन भूमि प्रशासन हो। भूमिको सही व्यवस्थापन हुन जरुरी छ। सर्वसाधारण जनताको सेवा सुविधा र आर्थिक हित कायम राख्न भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित गर्ने गरी जग्गा धनीहरूको हक संरक्षण गर्दै आएको एउटा सरकारी निकाय हो भूमि व्यवस्थापन तथा अभिलेख विभाग। इतिहासका कालखण्डहरूमा विभिन्न नाम परिवर्तन हुँदै हाल भूमि व्यवस्थापन तथा अभिलेख विभाग रहन गएको हो। विक्रम सम्बत 1953 सालमा जग्गा सम्बन्धी प्रशासन हेर्ने माल अड्डाको नामबाट संस्थागत विकास सुरु भएको पाइन्छ। भूमि सुधार सम्बन्धी कार्य हेर्ने गरी विक्रम सम्बत 2021 सालमा भूमि सुधार विभागको नामबाट छुट्टै विभाग स्थापना भए तापनि मालपोत सम्बन्धी कामको लागि विक्रम सम्बत 2013 साल अगाडि नै मालपोत विभागको स्थापना भएको इतिहास रहेको छ। कार्यालयगत रूपमा भने विक्रम सम्बत 2034 सालमा मालपोत कार्यालयहरू स्थापना भई कार्य सञ्चालनमा आएको इतिहास रहेको छ। पछि विक्रम सम्बत 2057 सालमा मालपोत तथा भूमि सुधार दुईवटा छुट्टा छुट्टै विभागहरू गाभिएर भूमि सुधार तथा व्यवस्थापन विभाग हुन गएको देखिन्छ। पछि विक्रम सम्बत 2075 साल साउनदेखि यस विभागको नाम भूमि व्यवस्थापन तथा अभिलेख विभाग रहेको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत रहेको यस विभाग अन्तर्गत हाल 131 मालपोत र 21 भूमि सुधार कार्यालयहरू रहेका छन्। जसमध्ये 21 भूमि सुधार कार्यालयहरू छुट्टै अस्तित्वमा भएकालाई विक्रम सम्बत 2075 सालमा मालपोत कार्यालयहरूमा नै गाभिएर एकल कार्यालयको अवधारणामा कार्य सम्पादन भइरहेको अवस्था विद्यमान छ। सर्वसाधारण जनतासँग प्रत्यक्ष सरोकार राख्ने भूमि सुधार एवं मालपोत कार्यालयहरूको तालुक अड्डाको रूपमा रहेको छ यस भूमि व्यवस्थापन तथा अभिलेख विभाग। यस विभागले नेपालमा भूमि प्रशासनको नीति कार्यान्वयन, अनुगमन तथा नियमन गर्ने कार्य सम्पादन गर्दै आइरहेको छ। भूमि व्यवस्थापन विभाग नेपालको अरू एउटा ठुलो विभाग हो यो, र यसका धेरै कार्यालयहरू छन् र हामीसँग चाहिँ दर्जनौ धेरै कामहरू छन्। अवश्य पनि भूमि व्यवस्थापन अथवा जग्गा प्रशासन आफैमा कानुनी र प्राविधिक रूपमा एउटा जटिल क्षेत्र हो, विषय हो। भनिन्छ जहाँ जग्गा हुन्छ त्यहाँ झगडा पनि हुन्छ, त्यहाँ विवाद पनि हुन्छ भनेर भन्ने गरिन्छ। त्यसकारण चाहिँ यो जग्गा र भूमिको व्यवस्थापन गर्नु, यसको प्रशासन सञ्चालन गर्नु एकदम प्राविधिक र कानुनी विषय भएको हुनाले यो भूमि व्यवस्थापन विभागले पनि तदनुसारका कानुन, कार्यविधि र प्रक्रियाहरू सञ्चालन गरिरहेको छ। अहिले पछिल्लो समयमा भूमि व्यवस्थापन सम्बन्धमा धेरै सुधारका कामहरू चाहिँ भएका छन्। जस्तो अहिले 126 कार्यालयहरूमध्ये 108 कार्यालयहरूमा अनलाइन सेवा सुरु भएको छ, त्यहाँ अनलाइन जग्गाको प्रशासन सञ्चालन हुन्छ। त्यसै गरेर 20 कार्यालयहरूमा भूसेवा केन्द्रहरू सञ्चालन भएको छ। त्यो भनेको नागरिकहरूले अनलाइन चाहिँ उहाँहरूले चाहिँ निवेदन, जस्तो अब यो रजिस्ट्रेसन पासको लागि, नाम सारीको लागि, जग्गा दर्ताको लागि अनलाइन निवेदन दिन सक्नुहुन्छ। त्यहाँ कुनै म्यानुअल्ली लेखिरहनु पर्दैन। र त्यसै गरेर अहिले जग्गा सम्बन्धी श्रेष्ठताहरूको अभिलेखहरूको व्यवस्थापन गर्नको लागि यो जग्गाको श्रेष्ठताको यो स्क्यानिङ गर्ने काम अहिले भइरहेको छ। अहिले 60 कार्यालयहरूमा स्क्यानिङको काम भइरहेको छ भने अब आगामी वर्षमा बाँकी रहेका 166 कार्यालयमा पनि स्क्यानिङ गर्ने काम चाहिँ सुरु हुँदैछ। मैले भन्न खोजेको के हो भने चाहिँ भूमिलाई र भूमि प्रशासन सम्बन्धी सम्पूर्ण श्रेष्ठता कागजात र अभिलेखलाई हामीले डिजिटाइज गर्न सकियो भने, कम्प्युटराइज गर्न सकियो भने यो चाहिँ तथ्याङ्क
एउटा चाहिँ मा एकरूपता आउँछ, तथ्याङ्क स्पष्ट हुन्छ र यसमा चाहिँ विभिन्न चाहिँ चलखेल गर्ने कुराहरू, फ्रड हुने कुराहरू, एकजनाको जग्गा अर्को जग्गामा जाने कुराहरू, विभिन्न अड्डा अदालतमा धेरै मुद्दा मामिला हुने विषयहरूलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भनेर अहिले चाहिँ विभागले यो चाहिँ अभिलेखीकरण, यो जग्गा श्रेष्ठताको डिजिटाइजेसन गर्ने कार्यलाई हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। भूमि व्यवस्थापन कार्यलाई सेवामुखी एवं सूचनामूलक बनाउँदै आएको छ यस विभागले। जमिनमा सिप र श्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने कार्यमा सहयोग पुर्याउँदै आएको छ यस भूमि व्यवस्थापन तथा अभिलेख विभागले। जग्गाको संरक्षण गर्ने दायित्व यस विभागको रहेको छ। जग्गाको श्रेष्ठता चुस्त दुरुस्त राखी सेवाग्राहीहरूको जग्गा सम्बन्धी कारोबारलाई छिटो छरितो झन्झट रहित पारदर्शी र जवाफदेही रूपले सेवा पुर्याउन कटिबद्ध रहेको छ यस विभाग। आधुनिक विश्वसनीय गुणस्तरयुक्त र वस्तुपरक भू सूचना प्रणालीको विकासमा यस विभागको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको छ। भू राजस्व परिचालनमा पनि यस विभागको भूमिका महत्त्वपूर्ण रहेको छ। यस विभागले नीति निर्माणको कार्यमा मन्त्रालयलाई सहयोग गर्दै आइरहेको छ। श्रेष्ठता तथा अभिलेखहरू सुरक्षित र व्यवस्थित राख्ने व्यवस्था गर्दै आइरहेको छ यस विभागले। नेपालको संविधानले आफ्नो अनुसूचीमा जग्गा प्रशासन सम्बन्धी केही सेवाहरू स्थानीय तहबाट नै गर्ने भनेर व्यवस्था गरिसकेको छ। जस्तो अब रजिस्ट्रेसन पास गर्ने काम, त्यसै गरेर लाल पूर्जा वितरण गर्ने काम र मालपोतका काम स्थानीय तहबाट हुने भनेर संविधानले नै व्यवस्था गरिसकेको छ। मालपोत सम्बन्धी काम त विगतदेखि नै स्थानीय तहले मालपोत उठाउँदै आएको अवस्था छ भने जग्गा रजिस्ट्रेसन र जग्गा प्रशासन सम्बन्धी लाल पूर्जा वितरण गर्ने सम्बन्धी कामहरू आजसम्म पनि स्थानीय तहमा हस्तान्तरण हुन नसकेको अवस्था छ। र अहिले यो आर्थिक वर्षमा सरकारले आफ्नो नीति कार्यक्रम र बजेट वक्तव्यमा पनि 60 मालपोत कार्यालयहरूलाई चाहिँ स्थानीय तहमा हस्तान्तरण गर्ने भनेर जुन नीति ल्याएको हुनाले सोही नीतिलाई कार्यान्वयन गर्नको लागि अहिले विभाग क्रियाशील भएर लागेको छ र संविधान जारी भएको धेरै समय भइसक्यो र त्यो संविधानमा व्यवस्था भएको जग्गा प्रशासन सम्बन्धी काम आजसम्म पनि स्थानीय तहमा नजाँदाखेरि सङ्घीयता कार्यान्वयन अपुरो भएको र सङ्घले चाहिँ जग्गा प्रशासनको काम आफैले होल्ड गरेर राखेको, स्थानीय तहमा हस्तान्तरण गर्न नसकेको जस्ता विभिन्न आरोपहरू र गुनासाहरू पनि आएको हुनाले अब हामीले संविधानको चाहिँ कार्यान्वयन गर्नुपर्छ। स्थानीय सरकार सञ्चालन ऐन र चाहिँ भूमि भू उपयोग सम्बन्धी ऐनमा भएका व्यवस्थाहरूको चाहिँ कार्यान्वयन गर्न ढिलाइ गर्नु हुँदैन भनेर विभागले यो चाहिँ स्थानीय तहमा जग्गा प्रशासन सम्बन्धी कामहरू हस्तान्तरण गर्नको लागि तयारी गरिरहेको छ। ती तयारीहरूको सम्बन्धमा मैले केही उल्लेख गर्न चाहन्छु। एक नम्बरमा हामीले हस्तान्तरण गर्नको लागि चाहिने आवश्यक कानुन र कार्यविधिहरूको तर्जुमा या संशोधन गर्ने प्रक्रियालाई हामीले अगाडि बढाएका छौँ। यसको लागि मन्त्रालयमा सचिवज्यूको संयोजकत्वमा र विभागमा चाहिँ निर्देशकको संयोजकत्वमा 2 समिति गठन भएर क्रियाशील रहेको अवस्था छ। र दोस्रो कुरा, अब स्थानीय तहमा जग्गा प्रशासन सम्बन्धी काम जाँदाखेरि यो जग्गा प्रशासन सम्बन्धी काम अत्यन्त प्राविधिक र कानुनी जटिल विषय भएकोले त्यो जग्गा प्रशासन सम्बन्धी काम हस्तान्तरण हुनुभन्दा पहिले नै स्थानीय तहलाई तयारी अवस्थामा राख्नुपर्छ भन्ने उद्देश्यका साथ अहिले विभागले स्थानीय तहका कर्मचारीहरूलाई सम्बन्धित मालपोत कार्यालयमा ल्याएर जग्गा प्रशासन सम्बन्धी ओरिएन्टेसन गर्ने, तालिम दिने, सिक्ने र जान्ने अवसर प्रदान गर्ने भनेर परिपत्र गरेको छ। र अब स्थानीय तहबाट केही कर्मचारीहरू अब मालपोत कार्यालयहरूमा आएर उहाँहरूले जग्गा प्रशासन सम्बन्धी कामहरू सिक्नुहुन्छ, जान्नुहुन्छ, ताकि भोलि चाहिँ जग्गा प्रशासन सम्बन्धी काम स्थानीय तहमा हस्तान्तरण गर्दाखेरि यो सहज होस्, सुरुवाती दिनदेखि नै जग्गा प्रशासन सम्बन्धी काम चाहिँ प्रभावकारी हुन सकोस् भन्ने उद्देश्य लिएको छ। यो दोस्रो नम्बर भयो। तेस्रो नम्बरमा हामीले के गरेका छौँ भने सबै स्थानीय तहले यो भूसेवा केन्द्रहरू स्थापना गर्नुपर्छ। भूसेवा केन्द्र भनेको नागरिकले सेवा लिनको लागि भर्नुपर्ने फारमहरू, अपलोड गर्नुपर्ने, जुटाउनुपर्ने कागजपत्रहरू, त्यो चाहिँ के हुन्छ भने त्यो सिस्टमबाट नै, एउटा सफ्टवेयरबाट नै अपलोड गर्न सक्ने यो चाहिँ एउटा सिस्टम हो। त्यसकारण चाहिँ सबै स्थानीय तहले भूसेवा केन्द्र सञ्चालन गर्नको लागि तयारी गर्नुपर्छ भनेर हामीले पत्रचार गरिसकेका छौँ र 2 अगाडि मात्रै भूसेवा केन्द्र सञ्चालन गर्नको लागि कलङ्की मालपोतले स्थानीय तहका कर्मचारीहरूलाई तालिम दिइरहेको अवस्था छ र उहाँहरूले सिकिरहनु भएको छ। अब हामीले निकट भविष्यमै विभिन्न स्थानीय तहबाट भूसेवा केन्द्र सञ्चालन गर्छौँ र जुन स्थानीय तहमा भूसेवा केन्द्र सञ्चालन हुन्छ त्यसपछि सेवाग्राही
स्थानीय तहमा जानुहुन्छ, सबै कागजातहरू सेवाग्राहीले स्थानीय तहमै के अरे भर्नुहुन्छ, अपलोड गर्नुहुन्छ, र हामीसँग चाहिँ अनलाइन निवेदन आउँछ, र चाहिँ मालपोत कार्यालयले त्यही स्थानीय तहले पठाएको अनलाइन निवेदनको आधारमा यो के अरे जग्गा प्रशासन सम्बन्धीहरू काम गरिदिन्छन्, लाल पूर्जा सम्बन्धी काम गरिदिन्छन्, र त्यो लाल पूर्जा हस्ताक्षर गरेर स्थानीय तहमा नै हामीले त्यो लाल पूर्जा पठाइन्छ, र नागरिकले स्थानीय तहमा नै त्यो लाल पूर्जा प्राप्त गर्न सक्ने अवस्था रहन्छ। र यसरी चाहिँ हामीले स्थानीय तहमा चाहिँ सेवा प्रवाह गर्नको लागि तयारी गरिरहेका छौँ। र त्यसको लागि अर्को एउटा चाहिँ काम विभागले के गरिरहेको छ भने, स्थानीय तहमा हामीले सबै ढड्डा श्रेष्ठताहरू अभिलेखहरू हस्तान्तरण अहिले गर्न सक्दैनौँ, र त्यसको लागि विभागले अहिले सबै अभिलेखहरूलाई अनलाइन गराउने, डिजिटाइज गर्ने, र त्यसको चाहिँ केन्द्रीय सर्भरमा त्यसको अभिलेख राख्ने, र यो चाहिँ केन्द्रीय सर्भरले जिल्लालाई चाहिँ त्यसको एक्सेस दिने, र जिल्लाले चाहिँ स्थानीय तहलाई चाहिँ त्यो एक्सेस दिने। अहिले स्थानीय तहमा सबै मालपोत कार्यालय जाने होइन कि, संविधानले दिएका 3 कामका सेवाको एक्सेस जानियो। त्यस कारण चाहिँ अहिले विभागले चाहिँ त्यसको लागि यो अब यो सम्पत्ति जग्गा भनेको नागरिकको चाहिँ एउटा मौलिक हक अधिकारको कुरा हो, भोलि यताउता हुँदा ढड्डा श्रेष्ठताहरू अभिलेख चाहिँ नष्ट हुँदाखेरि यसले ठुलो विवाद ल्याउन सक्ने भएकोले, पहिला चाहिँ हामीले विभागले सबै नेपालभरिको नागरिकको सम्पत्ति जग्गा जमिनको चाहिँ डिजिटाइज गरौँ, एउटा कम्प्युटरित अभिलेख राखौँ, र त्यसलाई चाहिँ हाम्रो सफ्टवेयरसँग अनलाइन सफ्टवेयरसँग जोडौँ, र त्यो अनलाइन सफ्टवेयरको चाहिँ एक्सेस स्थानीय तहलाई चाहिँ दिउँ भनेर हामीले तयारी गरिरहेका छौँ, र अहिले पछिल्लो समयमा चाहिँ भएको प्रगतिबाट हामी सन्तुष्टि नै छौँ। यस विभागले भूमि सुधार सम्बन्धी विभिन्न कार्यहरू गर्दै आइरहेको छ। यस विभाग अन्तर्गत रहेका मालपोत तथा भूमि सुधार कार्यालयहरूले आफ्ना सेवाग्राहीहरूलाई पारदर्शी रूपले छिटो छरितो सेवा प्रदान गर्दै आइरहेका छन्। आफ्नो सेवालाई प्रभावकारी ढङ्गबाट अगाडि बढाएर जनताको सेवा गर्दै आइरहेको छ। आधुनिक विश्वसनीय र गुणस्तरयुक्त प्रणालीको विकास गर्दै अगाडि बढेको छ भूमि व्यवस्थापन तथा अभिलेख विभाग। हामीले चाहिँ यो स्थानीय तहमा सेवा हस्तान्तरण गर्ने र अब चाहिँ त्यो हुनुभन्दा पहिल्यै हाम्रो कार्यालयहरूमा हाम्रो विभागमा चाहिँ सुशासन कायम गर्ने दुवै कार्यालय हामीले एकसाथ अगाडि बढाएका छौँ। हामी के चाहन्छौँ भने स्थानीय तहमा कार्यालय जाँदाखेरि चाहिँ राम्रा कार्यालय, सग्ला कार्यालय, सुशासनयुक्त कार्यालय र एकदम उन्नत किसिमको चाहिँ प्रविधियुक्त सिस्टम चाहिँ स्थानीय तहमा चाहिँ हस्तान्तरण गर्न सकियोस् भनेर अहिले पछिल्लो समयमा विभागले चाहिँ धेरै चाहिँ यो सुशासनका र कर्मचारी आचरण व्यवहारका र सेवा प्रवाहका कार्यक्रमहरू अगाडि सारेको छ। र पहिलो कुरा त मैले अघि नै भनिसकेँ, हाम्रो विभाग अन्तर्गत करिब चाहिँ 3300 कर्मचारीहरू कार्यरत हुनुहुन्छ, र त्यो कर्मचारीको सरुवा व्यवस्थापन सधैँ विवादित विषय रहेको थियो, र अहिले म आएको करिब 1.5 भएको छ, र अहिले चाहिँ मैले दावाका साथ के भन्छु भने विभागका कर्मचारीको सरुवा व्यवस्थापनलाई अरू निकायलाई समेत उदाहरण हुने गरी निकै हामीले चाहिँ व्यवस्थापन गरेका छौँ। अहिले चाहिँ सरुवाको लागि चाहिँ कर्मचारीहरूको गुनासो बाहिरबाट भन्छन् अथवा चाहिँ यहाँ कुनै चलखेल लेनदेन यो केही पनि छैन, र यसलाई हामीले कसरी व्यवस्थापन गर्यो भने पहिला सरुवा प्रणालीलाई अनलाइन वा इमेल मार्फत व्यवस्थित गरिएको छ। कुनै पनि कर्मचारीले सरुवा निवेदन इमेल अथवा अनलाइन मार्फत मात्रै राख्न पाउनुहुन्छ, उहाँले चाहिँ हार्ड कपी निवेदन दिन पाउनुहुन्न। सरुवा दिनको लागि उहाँ आफ्नो कार्यस्थल छोडेर विभाग वा केन्द्रमा धाउन पाउनुहुन्न, उहाँले चाहिँ आफ्नै टेबलमा बसेर इमेलबाट या अनलाइन हाम्रो वेबसाइटबाट चाहिँ निवेदन दिनुपर्छ। र तेस्रो कुरा चाहिँ कुनै दोस्रो वा तेस्रो व्यक्तिले कुनै कर्मचारीको सरुवा बोकेर विभागमा दिन पाइँदैन, त्यो दर्ता हुँदैन, र त्यस्तो भयो भने हामीले त्यसलाई स्वीकार पनि गर्दैनौँ। यसरी हामीले सबै कर्मचारीका चाहिँ निवेदनहरू अनलाइन चाहिँ प्राप्त गर्छौँ। त्यसपछि हाम्रो प्राथमिकता के छ भने घर पाएक चाहिँ मिलाइदिने। हाम्रो मालपोत कार्यालयहरूमा धेरैजसो कर्मचारी सहायक स्तरको कर्मचारी हुनुहुन्छ, र उहाँहरूले चाहिँ घर पाएक चाहिँ मागिरहनु भएको छ। त्यो स्वाभाविक पनि छ, किन मागिरहनु भएको छ भने उहाँको बसोबास त्यहाँ छ, उहाँको बाबाआमाहरू परिवार त्यहाँ हुनुहुन्छ, र चाहिँ सहायक स्तरको कर्मचारी हो, स्वभाव अहिले तलब स्केल पनि कम छ, बाहिर बसेर भाडा तिरेर वास्तवमा उहाँहरूलाई चाहिँ त्यो खर्च के अरे पुर्याउनु पनि गाह्रो छ। त्यस कारण चाहिँ पहिलो विभागले के गरेको छ भने घर पाएक सरुवा मिलाइदिने, र अहिले हामीले चाहिँ हामीसँग धेरै सङ्ख्यामा चाहिँ अनलाइन निवेदनहरू आएका छन्, र हामीले अनलाइन निवेदनलाई स्क्रिनिङ गर्ने छुट्टै प्रशासनमा एउटा टोली छ, निर्देशक आफै खट्नु भएको छ, र अनलाइन निवेदन प्राप्त गरिसकेपछि त्यो खाली स्थान छ भने हामीले तत्कालै 1-2 हामीले चाहिँ सरुवा गरेर जुन इमेलबाट निवेदन आएको त्यही इमेलमा हामीले सरुवा पत्र
पठाइदिन्छौँ भने अहिले तत्काल सुरुवा गर्न नसक्ने अवस्थामा हामीले तपाईँको अहिले चाहिँ यहाँ सुरुवा गर्न सकिएन, अहिले यहाँ दरबन्दी खाली भएन, तर तपाईँ चाहिँ प्रायोरिटी लिस्टमा चाहिँ बस्नुभयो, अब त्यहाँ चाहिँ सुरुवा गर्दाखेरि यसपछिको पालो तपाईँको हो भनेर हामीले तत्काल उहाँको माग सम्बोधन गर्न नसके पनि उहाँलाई न्याय चाहिँ हामीले चाहिँ दिन्छौँ र हामी उहाँको चित्त बुझाउँछौँ, हामीले इमेल चाहिँ पठाउँछौँ र पछि फेरि केही दिन अगाडि हामीले त्यहाँ खाली छैन भनेर चाहिँ उहाँहरूलाई पर्खाइरहेको ठाउँमा कतिपय केसहरूमा हामीले खाली भइसकेपछि उहाँहरूलाई नै प्राथमिकतामा सुरुवा गरेको अवस्था छ। यसले गर्दाखेरि धेरै चाहिँ सकारात्मक यहाँ चाहिँ के अरे नतिजाहरू हामीले प्राप्त गरेका छौँ। पहिलो कुरा त के छ भने विभागमा सुरुवाको लागि चाहिँ भिडभाड हुने, दुनियाँ भनसुन हुने, डिजिटल दुनियाँ फोन उठाउनु पर्ने, यहाँ चाहिँ विभिन्न चाहिँ सङ्घ सङ्गठनदेखि लिएर राजनीतिदेखि लिएर विभिन्न चाहिँ दबाव प्रभाव हुने ती कुराहरूको पूर्ण रूपमा अन्त्य भएको छ। अहिले पनि हेर्नुहोस् विभागमा सरुवाको लागि कोही पनि कर्मचारी चाहिँ यहाँ आएको छैन। उहाँहरूले के बुझ्नुभयो भने यदि सरुवा हुन्छ भने मैले अनलाइन दिएर नै हुन्छ, हाम्रो समस्या चाहिँ विभागले चाहिँ सम्बोधन गर्छ, हुँदैन भनेदेखि मैले भनसुन दुनियाँ लाउनु चाहिँ आवश्यक छैन, भनसुन लगाएर पनि हुँदैन भनेको हुनाले चाहिँ अहिले भनसुन फ्री सरुवा गरे हामीले चाहिँ गराएका छौँ र कर्मचारीलाई के पनि हामीले पत्रचार गरेका छौँ भने कर्मचारीका जायज माग, सरुवाका र पदस्थापनका जायज माग विभागले नै सम्बोधन गर्छ। त्यति भन्दा भन्दै पनि तपाईँहरूले अनावश्यक चाहिँ सोर्स फोर्स र चाहिँ दबाब दिनुभयो भने तपाईँहरू चाहिँ कालो सूचीमा पर्नुहुन्छ र विभागले तपाईँलाई नेगेटिभ रेटिङ गर्छ। त्यस कारण चाहिँ तपाईँले चाहिँ बाहिर फेर चाहिँ सरुवाको लागि तपाईँले टाउको दुखाउनु पर्दैन, हामी नै छौँ, हामीले नै तपाईँहरूलाई चाहिँ निष्पक्ष दिन्छौँ भनेको हुनाले अहिले वास्तवमा मेरो समय पनि, महानिदेशकको समय पनि निकै बचेको छ, मलाई तनाव पनि निकै कम भएको छ। विश्वमा अहिले सूचना र प्रविधिको विकास तीव्र रूपमा भइरहेको अवस्था छ। सूचना र प्रविधिको उल्लेख्य विकासले हरेक क्षेत्रलाई प्रभावित गरिरहेको छ। यस विभागले आफ्ना सेवाहरूलाई क्रमशः सुधार एवं आधुनिकीकरण गर्दै अगाडि बढिरहेको छ। अहिले मालपोत तथा भूमि सुधार कार्यालयहरूले सूचना तथा प्रविधिको प्रयोग गर्दै जग्गा प्रशासनलाई आधुनिक प्रणालीमा रूपान्तरण गर्ने प्रक्रियामा लागिरहेका छन्। समय सापेक्ष रूपमा परिवर्तन गरी जग्गा प्रशासन सम्बन्धी सेवाहरूलाई सूचना प्रविधिमा आधारित गराउँदै अगाडि बढेको छ यस भूमि व्यवस्थापन तथा अभिलेख विभाग। भूमि प्रशासनमा पनि नवीनतम प्रविधि अवलम्बन गर्दै ल्यान्ड रेकर्ड इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम LRIMS को विकास गरी सबै जग्गा प्रशासनसँग सम्बन्धित कारोबारहरू अनलाइन मार्फत सम्पादन गर्दै सम्पूर्ण भू सूचनाहरूको स्वचालित केन्द्रीय अभिलेखीकरण प्रणालीको विकास गरी देशभरिमा विभिन्न कार्यालयहरूमा क्रमशः लागू गरिँदै लगिएको अवस्था छ। आगामी दिनमा पनि आफ्नो सेवालाई अझ प्रभावकारी ढङ्गबाट अगाडि बढाएर जनताको सेवा गर्दै आइरहेको छ यस विभाग। जग्गा प्रशासनमा सूचना प्रविधिको प्रयोग सम्बन्धी आवश्यक नीति निर्माण गर्दै आइरहेको छ यस विभागले। अब जग्गा प्रशासन एकदमै जटिल कानुनी र प्राविधिक क्षेत्र हो, यो विवादित क्षेत्र हो, स्वभावले यो विवादित क्षेत्र हो, किन यससँग पावर र पोलिटिक्स जोडिएको छ, यससँग धन जोडिएको छ, स्रोत जोडिएको छ, जहाँ स्रोत र के अरे शक्ति जोडिएको हुन्छ त्यो क्षेत्र सामान्यतया चाहिँ त्यो जटिल नै हुन्छ। र अब हाम्रो मालपोत कार्यालयहरूमा धेरै पुराना ढड्डा श्रेष्ठाहरू छन्, जमानामा लेखिएको छ, त्यो ह्यान्डराइटिङ बुझ्दा पनि बुझिँदैन, तपाईँको चाहिँ एउटा अर्थको अर्को अर्थ लाग्न पनि सकिन्छ, अस्पष्ट छन् ती, एकदम अस्पष्ट पुराना सडे गलेका ढड्डा श्रेष्ठाबाट चाहिँ हाम्रो कर्मचारीहरूले काम गर्नुपर्ने अवस्था छ। अर्को कुरा चाहिँ के छ भने चाहिँ हामी मालपोत कार्यालयहरूले त कसैको सिफारिसको आधारमा गर्ने हो, जस्तो घरबाट सिफारिसदेखि लिएर दुनियाँ चाहिँ स्थानीय तहदेखि अरूले सिफारिस गर्छ, नाता प्रमाणित, मृत्यु दर्ता, होइन, अब अन्य निकायको सिफारिसको आधारमा अब अविश्वास गरौँ सेवा प्रवाह हुँदैन, विश्वास गरौँ भोलि चाहिँ गलत सिफारिसको आधारमा हाम्रो कर्मचारीले रजिस्ट्रेसनमा लिखत पास गर्दाखेरि जसले सिफारिस गरेको त्यसलाई मात्रै जिम्मेवार नबनाएर हाम्रो चाहिँ त्यो कर्मचारीहरूलाई पनि चाहिँ दोषी देखेर चाहिँ विभिन्न मुद्दा चलाउने र हेरेसमेन्ट गर्ने कामहरू भएका छन्। त्यसले गर्दाखेरि चाहिँ हाम्रो कर्मचारीहरू वास्तवमा मालपोत कार्यालयमा बस्नै नसक्ने अवस्था चाहिँ छ भनेर उहाँहरूले भन्नुहुन्छ। अर्को कुरा के छ भने विगतमा चाहिँ त्यो ढड्डा श्रेष्ठाहरूमा अनावश्यक केयरमेट गरिएको छ, सच्चाइएको छ, ती केयरमेट र सच्चाइएको विषयमा अहिले चाहिँ के हुन्छ भने हाम्रो सेवा प्रवाह चाहिँ तत्कालै सेवा प्रवाह दिनुपर्ने अवस्था छ र त्यसमा काम गर्दाखेरि पनि कर्मचारी साथीहरू को एकदम न्यून मनोबल भएको अवस्था छ। र अर्को कुरा चाहिँ कर्मचारीहरूको एकदमै अभाव छ। हाम्रो दरबन्दी चाहिँ 20 वर्ष अगाडिको चाहिँ दरबन्दी छ, काम चाहिँ 20 गुणा बढेको छ र एउटा चाहिँ दरबन्दी नै कम छ।
दोस्रो दरबन्दीको अनुसारका चाहिँ कतिपय ठाउँमा आधा कर्मचारी पनि हुनुहुन्न। तर काम चाहिँ के छ भने 100% गर्नुपर्ने अवस्था छ। तपाईँ मेरो अगाडि आउनुभयो, आइसकेपछि मैले यताउता दायाँ बायाँ हेर्न पाइनँ, त्यो जग्गा एउटाको बाटो अर्कोको स्वामित्वमा लैदिनु पऱ्यो, मैले सिग्नेचर गर्नै पऱ्यो, मैले चाहिँ यो चाहिँ बुझ्छु हेर्छु अथवा चाहिँ के छ यो जग्गा कच्चा हो कि होइन, यो चाहिँ राम्रो हो कि विवादित छ कि होइन, अब यसको चाहिँ यो नाप नक्सा फिल सारा दुनियाँ मिलेको छ कि छैन, स्वामित्वमा विवाद छ कि भनेर हामीले चाहिँ वास्तवमा बुझ्ने हाम्रो कर्मचारीलाई समय नै दिँदैन। के हुन्छ भने यदि मैले बुझ्छु यो चाहिँ बुझ्नुपर्छ भनेर भनियो भने ए कर्मचारीले कामै गरेन, ढिलासुस्ती गर्यो, यसले घुस माग्यो, पैसा दिएको भए गर्थ्यो होला भनेर निराधार आरोपहरू लगाइन्छ र चाहिँ त्यो सकी नसकी चाहिँ के हुन्छ भने भिडभाड हुन्छ, त त्यो कर्मचारीले तुरुन्तै सही धस्काइहाल्नुपर्छ। अब त्यो धस्काउँदाखेरि पनि त्यो सही गर्दाखेरि पनि विभिन्न चरणहरू पार गरेर आएको हुन्छ र हामीले भनेको जुन चरणमा गल्ती हुन्छ, जुन स्टेजमा गल्ती हुन्छ त्यही स्टेजको कर्मचारीलाई मात्रै जिम्मेवार बनाउनुपर्छ। होइन भने एउटा सेवा प्रवाहका जस्तो मसँग फाइल यहाँ आउँछ नि, 10 चरण पार गरेर मसँग आएको हुन्छ होइन, अब चाहिँ के हो भने अब पहिलो चरणमा गल्ती भएको रहेछ भनेदेखि मैले साइन गर्ने सबै कर्मचारीहरूलाई चाहिँ दोषी ठहराइन्छ, मुद्दा चलाइन्छ होइन, त्यो गर्दाखेरि के भइदियो भनेदेखि चाहिँ उयो हनुमानले पहाड उठाए जस्तो होइन, अब काम गर्नु भनेकै भ्रष्टाचार हो, काम गर्नु भनेकै व्यतिथि हो, काम गर्नै हुँदैन भन्ने किसिमको एक प्रकारको चाहिँ मानसिकताले चाहिँ कर्मचारीलाई चाहिँ कारवाही भइरहेको कारणले पनि कर्मचारी किन यस्तो रिस्क लिने, असल नियतले पनि काम गर्न पाइँदैन, त्यस्तो कारणले गर्दाखेरि कतिपय चाहिँ कर्मचारीहरूले आखिरमा किन यस्तो रिस्क लिने हामी भन्ने किसिमको समस्या रहेको छ। त्यसै गरेर अर्को चाहिँ यो मालपोत कार्यालयहरूले निकै ठुलो राजस्व चाहिँ सङ्कलन गर्छन्, वर्षमा करिब 40-44 अरब चाहिँ राजस्व, सानो पैसा होइन, 40-44 अरब चाहिँ राजस्व सङ्कलन गर्छन्, लाखौँ चाहिँ 10-12 लाख कामहरू एक वर्षमा हुन्छ, तर यति धेरै राजस्व सङ्कलन भएको छ, यति धेरै काम चाहिँ भएको छ, ती कामहरूको चाहिँ खासै चर्चा गुणगान चाहिँ गाइँदैन। तर कुनै एउटा मालपोत कार्यालयमा एउटा कर्मचारीले सानो चाहिँ बदमासी गर्यो भने 3500 कर्मचारी चाहिँ घुसिया हुन्, भ्रष्टाचारी हुन् भनेर हेरिएको अवस्था छ र चाहिँ कर्मचारीलाई यत्रो धेरै राजस्व असुल गर्ने र त्यसपछि गरेर यो एकदम प्रेसरमा भनौँ न एउटा चाहिँ भोलि चाहिँ एकदम समस्याग्रस्त चाहिँ काम गर्ने कर्मचारीहरू, जटिल काम गर्ने कर्मचारीहरू कुनै इन्सेन्टिभ छैन। तपाईँ भोलि सिमदारभित्र एउटा चाहिँ तपाईँको सामान्य काम गर्ने कुनै जोखिम नलिने कर्मचारी लेबर इन्सेन्टिभ पाएको होला, तर हाम्रो फिल्डमा बिहान 8 बजीदेखि 6 बजीसम्म खटेर काम गर्ने कर्मचारीलाई इन्सेन्टिभ छैन, त्यस कारणले पनि कर्मचारीहरू चाहिँ यो किन यसरी चाहिँ हामी खटिरहनु पर्ने भन्ने चाहिँ अवस्था आएको छ। यस विभाग अन्तर्गत रहेका मालपोत तथा भूमि सुधार कार्यालयहरूले आफ्ना सेवाग्राहीहरूलाई पारदर्शी रूपले छिटो छरितो सेवा प्रदान गर्दै आइरहेका छन्। विभिन्न नीति नियम र विधिहरूका साथै विद्युतीय माध्यमबाट पारदर्शी प्रभावकारी र मितव्ययी रूपमा जनतामा सेवा प्रवाह गर्दै आइरहेका छन्। सम्पूर्ण नागरिकहरूलाई, सबै मिडियाका साथीहरूलाई, अब कर्मचारी साथीहरूलाई पनि यो संसारमा कोही पनि व्यक्ति, कुनै पनि संस्था, कुनै पनि निकाय सम्पूर्ण रूपमा आफैमा राम्रो पनि छैन, सम्पूर्ण रूपमा आफैमा नराम्रो पनि छैन, सबैका आफ्ना गुण या अवगुणहरू हुन सक्छन्। त्यसकारण चाहिँ एउटा उदाहरणले, एउटा केसले त्यो संस्था नै बदनाम छ, त्यो व्यक्ति नै सबै खराब छन् भन्ने किसिमले जेनरलाइज गरिदिँदाखेरि केही गरौँ भन्ने चाहिँ एउटा मनसाय भएका कर्मचारी साथीहरू पनि तपाईँको यो चाहिँ के अरे सुधारको बाट चाहिँ टाढा भाग्ने चाहिँ समस्या रहन्छ। त्यसकारणले चाहिँ जहाँ गल्ती छ, जहाँ खराबी छ, त्यहाँ चाहिँ औलाइदिनु हुन र राम्रा कामको चाहिँ तपाईँको चाहिँ प्रोत्साहन गरिदिनु हुनको लागि म सबैमा विनम्र आग्रह गर्न चाहन्छु। त्यसै गरेर अहिले हाम्रो 126 मालपोत कार्यालयहरूबाट के कस्तो सेवा प्रवाह भइरहेको छ त्यो प्रत्यक्ष कार्यालयमा गएर चाहिँ बुझिदिनुहोस्, बाहिर सुनेर होइन, कार्यालयमा गएर बुझिदिनुहोस्, हेरिदिनुहोस्, जहाँ जहाँ हुनुहुन्छ त्यहाँ के सुधारका काम भएका छन् प्रोत्साहन पनि गरिदिनुहोस्, कमी कमजोरी छन् त्यो चाहिँ के अरे हामीलाई चाहिँ जानकारी गराइदिनुहोस्, हामी सुधार गर्नको लागि एकदम प्रयत्नशील छौँ भनेर चाहिँ म भन्न चाहन्छु। भने म कर्मचारी साथीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू समस्यासँग भागेर होइन, डराएर होइन, समस्यासँग हामीले जुधेर चाहिँ सामना गर्नुपर्छ। आखिरीमा हामीले सुधार गरेनौँ भनेदेखि अब कसले सुधार गर्ने हो त? यसरी चाहिँ हामीबाट गरौँ, आजैबाट गरौँ, यस्ता समस्याग्रस्त कतिपय संस्थाहरू छन् भने हामी चाहिँ केही गरौँ भन्ने कर्मचारीहरू त्यहाँ जाउँ, रिक्स लिउँ, त्यो कालान्तरमा चाहिँ यो चाहिँ सुधार हुनसक्छ, सुधार नहुने भन्ने केही छैन। त्यस कारण चाहिँ कर्मचारी साथीहरू समस्यासँग डराएर होइन, तपाईँहरू चाहिँ समस्यासँग जुधेर काम गरौँ, तपाईँका चाहिँ समस्याहरू हामी विभागले समयमै सम्बोधन गर्नेछ, तपाईँहरूको पक्षमा हामी पनि लड्नेछौँ भन्ने चाहिँ म एउटा
अनुरोध गर्न चाहन्छु र सरकारसँग पनि यसरी खटिएर रात दिन रिस्क लिएर गरिरहेका कर्मचारीहरूको मनोबल हामीले माथि उठाउनुपर्छ, हामीले केही इन्सेन्टिभहरू चाहिँ दिनुपर्छ, गर्ने परिणाम निकाल्ने कर्मचारीहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु। नागरिकको प्रत्यक्ष सरकार रहेको तथा उत्पादनको प्रमुख साधन भूमि जनताको एक महत्त्वपूर्ण सम्पत्ति हो। सोको अध्यावधिक र भरपर्दो रूपमा संरक्षण एवं अभिलेख राख्नु जरुरी छ। भूमि प्रशासनलाई जनमुखी एवं कार्यप्रणालीलाई सरलीकृत र सेवा प्रवाहलाई प्रभावकारी बनाउन यस भूमि व्यवस्थापन तथा अभिलेख विभागको भूमिका महत्त्वपूर्ण रहेको छ। छिटो गुणस्तरीय जवाफदेही सेवा प्रवाह गर्दै आइरहेका छन् यस विभाग अन्तर्गतका कार्यालयहरूले। जनताको सेवालाई नै आफ्नो मुख्य लक्ष्य मानेर यस विभागले काम गर्दै आइरहेको छ। आगामी दिनमा आफ्नो सेवालाई अझै चुस्त दुरुस्त पार्दै आम सेवाग्राहीहरूको मन जित्न सफल रहोस् यस भूमि व्यवस्थापन तथा अभिलेख विभाग।